नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने लामो समय पछाडी कारोबार रकम सहित मार्केटमा उछाल देखिएको छ र यसरी उछाल देखिरहँदा आज बजार 2700 भन्दा माथि टिक्न पनि सफल भएको छ 2738.06 बिन्दुमा पुगेर रोकिएको बजार 62.54 बिन्दुले आज बढेको हो जुन 2.33% ले बढेको देख्न सकिन्छ भने आज मार्केट खुले सँगसँगै माथितिर लाग्न थालेको लगातार माथितिरै लागिरहेको हामी देख्न सक्छौं 228 वटा कम्पनीले कमायो भने 13 वटा कम्पनीले गुमाउँदा 3 वटा कम्पनी अन्त्यन देख्न सक्नुहुन्छ जीएल बीएसएल ले 10% एसएचएलबी ले 10% एसएमएचएल ले 10% बीएचएल 10% र एनएबीबीसी झन्डै 9.99% ले कमाइरहँदा टप लुजरमा एसएजीएफ र समाजले गुमाएका छन् एमएलबीबीएल ले गुमाएको हामी देख्न सक्छौं टप टर्नओभरमा यदि हेर्नुहुन्छ भने एसजीआईसी टप भोल्युममा हेर्नुहुन्छ भने एचआईडीसीएलपी र टप ट्रान्ज्याक्सनमा एचआरएल रहेको छ भन्ने कुरा देखिन्छ भने यो मार्केट समरी र त्यसैगरी यानेरी सब इन्डेक्सहरु अवस्था हेर्नुहुन्छ भने आज डेभलपमेन्ट बैंक 2.71% फाइनान्स 2.48% ले कमाइरहँदाखेरि हाइड्रो पावर झन्नै 4% भन्दा बढीले कमाएको छ इन्भेस्टमेन्ट सेक्टर 2.56% ले कमाउँदाखेरि लाइफ इन्स्योरेन्स पनि 2% भन्दा बढीले कमाएको हामी देख्न सक्छौं भने त्यसैगरी माइक्रो फाइनान्समा 1.51 र नन लाइफ इन्स्योरेन्स झन्डै 2% अदर इन्डेक्स 2.50% ले कमाएको हामी देख्न सक्छौं यहाँ यदि हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स पनि 1.5% ले कमाएको छ भन्ने कुरा देखिन्छ ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने मार्केट पोजिटिभ भएको हामी देख्न सक्छौं टेक्निकल पार्टमा मैले थप जानकारी गराउँछु मेरो भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै शेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सधैँ तपाईले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब कुरा गरौं मार्केटको टेक्निकल पार्टको नेप्सेलाई यदि हेर्नुहुन्छ भने आजको दिनमा नेप्से के भयो त भन्ने कुरा हामी हेर्छौं सबैभन्दा पहिला मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केटको ओभरअल कन्डिसन जस्तो कि मार्केटमा हामीले जुन ट्रायंगुलर पैटर्न को कुरा गरेको थियो त्यो ट्रायंगुलर पैटर्न के भएको छ त भन्ने बारेमा हामी चर्चा गर्छौं सबैभन्दा पहिला मैले यो ट्रायंगुलर पैटर्न को ड्रा गर्छु ट्रायंगुलर पैटर्न यदि हेर्नुहुन्छ भने यहाँ देखि यहाँसम्मको मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ र यो मार्केटको जुन ट्रायंगुलर पैटर्नमा बसिरहेको साइडवेज मार्केट थियो त्यसलाई के लेभलमा ब्रेक गरेको छ भन्ने कुरा देखिन्छ तथापि यहाँनेरी हामीले यो भन्दा अगाडिको जुन हाई थियो त्यो हाई भनेको 2780 को लेभल हो त्यो लेभल पनि ब्रेक गर्न बाँकी नै छ तथापि यो एउटा ट्रेन्ड लाइन जुन छ डाउन ट्रेन्डको ट्रेन्ड लाइन त्यसलाई चाहिँ ब्रेक गरेको छ आज भन्ने कुरा देखिन्छ एकदमै राम्रो रूपमा यसलाई हेर्नुपर्ने हुन्छ भने आजको क्यान्डल पनि हेर्नुहुन्छ फुल्ली मर्वजो क्यान्डल विथ भोल्युम ब्रेक भएको हामी देख्न सक्छौं त्यसले पनि ओभरअल मार्केट सेन्टिमेन्टलाई अवश्य पनि पोजिटिभ वेतर्फ लादै छ भन्ने कुरा देखिन्छ आजको 4 घण्टाको बजारलाई यदि हेर्नुहुन्छ भने पहिलो घण्टा राम्रोसँग बढे पछाडी दोस्रो तेस्रो घण्टा विथ भोल्युम मार्केट माथितिर गइरहेको हामी देख्न सक्छौं त्यो एकदमै राम्रो पाटोको रूपमा हामीले हेर्न सक्छौं भन्ने कुरा चाहिँ बुझिएको छ मार्केटलाई यहाँ हायर हाई बनाउन मास्तिर जाँदै गरेको क्रममा यो हायर लो बनाएर मास्तिर जाँदै छ भन्ने कुरा देखिन्छ यो चाहिँ इन्ट्राडे बाट हेर्नुहुन्छ भने यहाँनेर इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा हामीले हेर्ने मुभिङ एभरेजबाट मास्तिर गइसकेको हामी देख्न सक्छौं आरएसआई 60 भन्दा सरी आरएसआई डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने आरएसआई लगभग 59 को लेभलमा हामी पुगेको देख्न सक्छौं मुभिङ एभरेजले राम्रो सिग्नल दिइसकेको छ एमएसीडीमा पोजिटिभ क्रसओभर पछाडी आज हिस्टोग्राम फेरि मास्तिर लागिसकेको अवस्था छ भने अर्कोतर्फ इन्डिकेटरको कुरा गर्ने हो भने स्टोकास्टिक आरएसआई मास्तिर गइरहेको पोजिटिभ वेमा हामी देख्न सक्छौं सुपर ट्रेन्ड पोजिटिभ छ त्यसैगरी बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डमा लामो समय मिडल ब्यान्डमा सपोर्ट लिदै मिडल ब्यान्ड भन्दा मास्तिर गइरहेको हामी देख्न सक्छौं कुरा यहाँनेरि प्रष्ट रूपमा देख्न सकिन्छ यो सबै कुराहरु हेर्ने हो भने साथै अर्को एउटा इन्डिकेटर जुन इटिमोको क्लाउड छ इटिमोको क्लाउडबाट पनि हेर्नुहुन्छ भने आज क्लाउड भन्दा माथि गइसकेको अवस्था छ सबै इन्डिकेटरहरुले क्लियर सिग्नल दिइसकेको अवस्था हामी देख्न सक्छौं भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ भने अर्कोतर्फ अब मैले केही सेक्टरहरुको पनि एनालाइसिस गरेर तपाईलाई देखाउँछु। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सेक्टरमा के देख्न सकिन्छ त भन्ने कुरामा मैले हाइड्रो पावर सेक्टरलाई फेरि पनि एकचोटी तपाईहरुलाई देखाउन चाहन्छु। इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईले मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ मैले स्टक वाइज सेसन दिन्छु भने तपाईसँग लागु स्टकको पनि एनालाइसिस गरेर त्यसको बाइ सेल होल्ड पोजिसन बारे जानकारी दिन्छु। तपाईले किन्न खोज्नु भएको स्टकलाई किन्न उपयुक्त छ कि छैन अथवा तपाईले प्रॉफिट बुक गर्ने बेला भएको स्टकलाई प्रॉफिट बुक गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई पर्सनली हेरेर देखाउनको लागि यो WhatsApp नम्बर तपाईले युज गर्न सक्नुहुन्छ भन्ने भिडियो म थप अगाडि बढाउन चाहन्छु। यहाँ सब इंडेक्स हामी हेर्छौं। सब इंडेक्स में हाइड्रो पावर सेक्टर हामी हेर्छौं। हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने यहाँ हाइड्रो पावर सेक्टर देखाउन चाहन्छु। हाइड्रो पावर सेक्टरमा तपाईले हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने आजको दिनमा के छ त हाइड्रो पावर सेक्टरलाई त्यो हामी हेर्छौं। एकदमै बुलिश सेन्टिमेन्ट सहित कारोबार रकम सहित मार्केटमा एक पोजिटिभ मोमेन्टम हामी देख्न सक्छौं। हाइड्रो पावर सेक्टरमा पनि भन्ने कुरा देखिन्छ। मार्केटले नयाँ हाई क्रिएट गर्दै गइरहेको छ भन्ने कुरा देखिन्छ। यहाँदेखि यदि हेर्नुहुन्छ भने तपाईले यसरी माथि जाने तल आउने र माथि जाने नयाँ हाइट बनाउने कोसिस गर्दैछ। रिसेन्ट हाइट भनेको यो भन्दा माथि यदि हेर्नुहुन्छ भने 3800 को लेभलमा छ भन्ने कुरा देखिन्छ। त्यो 3800 को लेभल भन्दा थोरै मात्रै मुनि छ भन्ने कुरा देखिन्छ भने ओभरअल मार्केटको सेन्टिमेन्ट यदि हेर्नुहुन्छ भने आज मारुबजु पछाडि भोलि अलिकति इन्डिसिजन अथवा प्रॉफिट बुकिङ देखिएर पर्सिबाट फेरि पनि मार्केट माथि जान सक्ने सम्भावनाहरू प्रबल देख्न सकिन्छ भन्ने कुरा हाइड्रो पावर सेक्टरले देखाएको छ। यहाँनिर इन्डिकेटरमा सबै इन्डिकेटरहरू पोजिटिभ देख्न सकिन्छ। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यो सबै कुराहरूलाई हेर्ने हुन्छ भने मार्केटले केही पोजिटिभ मुभ चाहिँ देखाउन खोजेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौं। त्यसको लागि तपाईले हाइड्रो पावर सेक्टरका विभिन्न स्टकहरूलाई हेर्न सक्नुहुन्छ। हरेक स्टकहरूमा कसरी इन्ट्री हुने कसरी एक्जिट हुने भन्ने विभिन्न प्लानहरू हुन सक्छ। त्यो प्लानको लागि तपाईले मेरो WhatsApp मा फलो गर्न सक्नुहुन्छ। आजको सेक्टर वाइज यदि हेर्नुहुन्छ भने जस्तो कि मैले अर्को सेक्टरलाई देखाउने हो भने जस्तो माइक्रो फाइनान्समा पहिलो 2 घण्टा जति अलिक कम मुभ भए पनि लास्ट आवरतिर माइक्रो फाइनेन्स सेक्टरमा पनि मोमेन्टम हामी देख्न सक्छौं। माइक्रो फाइनेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने जीएल बीएसएल त्यसैगरी एसएचएलबी ले 10% भन्दा बढीले कमाइरहँदाखेरि अरु स्टकहरुमा तपाईले हेर्न सक्नुहुन्छ। एफएमडीबीएल मा कमाएको हामी देख्न सक्छौं। त्यसैगरी एसडब्ल्यूएमएफ मा पनि कमाएको छ भन्ने कुरा देखिन्छ भने केही माइक्रो फाइनान्समा भन्ने गुमाएको पनि छ। जस्तो एमएल बीबीएल ले गुमाएको छ। त्यसैगरी अर्को भनेको समाजले पनि अलिकति गुमाएको छ भन्ने कुरा देखिन्छ। त्यसैगरी अर्कोतर्फ डेभलपमेन्ट बैंकको हामीले हेर्यौं भने डेभलपमेन्ट बैंकमा प्राय सबै डेभलपमेन्ट बैंकहरूले कमाएका छन् भन्ने कुरा देखिन्छ। तर सबैभन्दा बढी यदि हेर्नुहुन्छ भने जेबीबीएल जीआरडीबीएल ले 5% कमाएको छ भने यानी बीबीसी झनै 10% ले कमाएको हामी देख्न सक्छौं। त्यसैगरी अरुमा पनि मोमेन्टमहरु राम्रो देख्न सकिन्छ। जेबीबीएल 4% भन्दा बढीले कमाइरहँदा सिन्धु पनि 4% भन्दा बढी त्यसैगरी एसएडीबीएल ले पनि 4% भन्दा बढीले कमाएको छ भन्ने कुरा देखिन्छ। यो चाहिँ डेभलपमेन्ट बैंक सेक्टरमा भने फाइनान्स सेक्टरमा हेर्नुहुन्छ भने फाइनान्स सेक्टरमा एनएफएस बाहेकका स्टकहरूले कमाएका छन्। एनएफएस एउटा केही घटे पनि अरु स्टकहरूले कमाएका छन्। एसएफसीएल झनै 10% ले कमाइरहँदाखेरि जीएफएल 5% त्यसैगरी एसआईएफसी ले झनै 3% भन्दा बढीले कमाएको देख्न सकिन्छ। पीएफएल 2.9% ले कमाएको छ भन्ने कुरा देखिन्छ। भनेपछि ओभरअल मार्केटमा धेरै स्टकहरू जुन छन् जसले कमाएका हामी देख्न सक्छौं। अब लास्टमा हाइड्रो पावर सेक्टरका यदि स्टक हेर्नुहुन्छ भने एनजीपी पीएल झन्डै 5% भन्दा बढी, अपी 5% भन्दा बढी, एकेपीएल 5% भन्दा बढी, एसएचएल 8% भन्दा बढी, ऊर्जा 3.91%, अपर झन्डै 4.5% भन्दा बढीले कमाइरहँदाखेरि एसएचएल 6% भन्दा बढीले कमाएको हामी देख्न सक्छौं। एसएमएचएल भने 10% भन्दा बढी 10% ले कमाएको हामी देख्न सक्छौं। आज हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने 3 वटा 4 वटा स्टक घटेका छन्। जस्तो पीएचसीएल घटेको छ भने अरु 2-3 वटा स्टक पनि घटेको डोल्टी घटेको छ। त्यसैगरी अर्को स्टकमा आरएफपीएल पनि घटेको हामी देख्न सक्छौं भन्ने कुरा बुझ्न सकिन्छ। भने ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने ओभरअल मार्केट सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देख्न सकिन्छ। र आगामी दिनमा पनि मैले तपाईहरुलाई हरेक भिडियो हरेक दिन जानकारी गराउँदै अगाडि बढ्नेछु भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।